Hello everyone, welcome to my channel. Hope everyone is doing great. Yeah, I'm perfectly fine. हैन धेरै जस्तो मान्छेहरुले सोचिराख्नु भयो होला अतुलले एउटा भिडियो हाल्यो 2 महिनासम्म गायब भयो. Is everything okay with him? Guys, I'm perfectly fine हैन. I don't know मैले खै किन हालेन त्यो भिडियो. म आफै सोचमा छु. तर गाइज मैले त सर्ट्स भिडियो हालिरहेको हुन्छु त प्लिज गाइज सो सम लभ टु माई सर्ट्स भिडियो एज वेल हैन. जसरी हजुरले मेरो अरू भिडियोहरुमा लाइक सेयर गरिदिनुहुन्छ त्यसरी सर्ट्स भिडियोहरु पनि प्लिज लाइक र हेरिदिनु होला. म मोटाकै हो त हेर्नु त यो बल्लको घाँटीको घन्टी जत्रो देखिन लाग्छ यो. अझ मेरो मम्मी फोन गरेर डेली के भन्नुहुन्छ, क्यान दुब्लाको चाहिँ खाना खाँदैन छ के राम्रोसँग हल्का खाना खाइहाल बन्न क्या हात चाहिँ त्यसो रे. यहाँ यत्रो मोटाएर यो घन्टी आइसक्यो, गाला हेर न यो जलाइन सलाइन सब छेकिसक्यो मोटाएर यो बसोले अझ के अरे खाइहाल्पन अरे. कति खाउँ भने दिनमा 3 चोटि त खाएकै हुन्छु, खाइकन यत्रो मोटो आइसक्यो अझ रे मोटाइहाल्पन अरे. कति मोटाउने हो भगवान्, म त सक्दैन मोटाउनु. यही मोटो भएर त मलाई टेन्सन भइसक्यो. खाना नखाउँ भनेपछि छुट्टै छ. राति 2-3 बजे मुसा कराउँछ. एक दिन खाना नखाएर सुतम न भनेको त 2 बजे मुसा कराएर राति खाना बनाएर खाएको. बेजोक छ बेजोक. अनि ड्याडीको कम्प्लेन अर्कै, जिम जा जिम गर बडी बना रे. अब ड्याडीलाई कसले भनिदियोस् होइन कि काममै राम्रोसँग काम गऱ्यो भने मेरो बडी आफै अटोमेटिकली बन्छ भनेर. तर के गर्ने, काममै म राम्रोसँग गर्न त गर्छु तर अब 100% दिँदैन नि त. त्यो भएर हो. नत्र त कामैमा टेबल चेयर उचाउने कामहरू सेटअप गर्ने काम हुन्छ, त्यही गऱ्यो भने पनि हाम्रो बडी त पर्फेक्ट बन्छ. पर्फेक्ट. ला म त बिर्सिदिनँ, मेरो सब्सक्राइबरहरू त काम गर्ने ठाउँको दाइहरू पनि हुनुहुन्छ अनि उहाँहरू त नेपालीहरू हुनुहुन्छ. दाइ प्लिज म काम चोरी चाहिँ गर्दैन होइन, मैले त्यो भन्न खोजेँ होइन. काम गर्छु तर आफ्नो 100% चाहिँ दिँदैन भन्न खोजेको है दाइ. प्लिज दाइ यो सुनेर मलाई काममा चाहिँ नपेलाउनु होला. माफी मागौँ है दाइ, गल्ती भयो. काम राम्रैसँग गर्छु. म कति फतर गरिरहेको सोचिराख्नु भयो होला गाइस, त्यस्तो होइन होइन. अनि त्यही हजुरसँग फतर गर्दा बिर्सेछु कि म हजुरलाई आज के म साथीसँग बाहिर गइरहेको छु. ikea हल्का सामानहरू किन्नु छ, त्यो भएर गइरहेको हामी चाहिँ. अनि त्यही साथी अब आएको छैन, अनि साथी नआउँदासम्म अब हजुरलाई त यसो बिजी राख्नै पर्यो भन्ने हिसाबले बोलेको. त्यही माथि सानैदेखि बोल्ने बानी. हामी चाहिँ बसको आयौँ होइन. अब यही हो बसको यात्रा, यो डबल डेकर हो. त्यहाँ छ नि त्यो त्यस्तै हो. त्यही हो सुपर लुक सेम त्यही हो होइन. हामी चाहिँ माथि छज्जामा बसेको छौँ. एउटा भ्यू पनि दामी छ हेर्नु न. आजको मौसम हेर्नुभयो, तर अघि चाहिँ यस्तो क्लाउड थिएन, पुरा सन्नी डे थियो. अहिले चाहिँ क्लाउडी छ पुरै. अहिले त पुरा यहाँ क्लाउड छ अनि बाहिर त हावा तुफान थियो अघि. ल भाइ हामी चाहिँ हिलिङ रोडै उत्रौँ. हामी चाहिँ हिलिङ रोडै अब उत्रौँ. अब यहाँबाट चाहिँ अर्को बस लग्नुपर्छ. कति नम्बर बस? 112. यो चाहिँ इलिङ ब्रोडवे पार्क. यहाँ चाहिँ मान्छेहरूले बच्चालाई घुमाएर ल्याउँछन् होइन. अब आफ्नो बच्चा छैन के गर्ने, नत्र यहीँ घुमाउनु ल्याउनु हुन्थ्यो बच्चालाई खेलाउँदै. 112 नम्बरको बस त आयो तर कस्तो भिड, सबजना जानलाई हतारिरहेछन्. अब हामी पनि हतारिनै पर्यो. बल्ल आयो गाडी, बल्ल आयो. आधा घन्टाको कुरेपछि मात्र सबजना क्युमा छन्. यो चाहिँ 2 तलाको नभएर 1 तलाको मात्र छ, त्यसैले सिट पाउन गाह्रो हुन्छ. अनि पहिला बुढाहरूलाई छिर्न दिउँ, बस्न दिउँ, त्यसपछि हामी जवानहरू जानुपर्छ. र यो चाहिँ मेन इन्ट्रान्स छ. अब यहाँबाट चाहिँ छिर्छौँ हामी. हेर यसलाई चाहिँ आफ्नै भिडियो खिच्न परेको छ यो बाजेलाई. यस्तो बवाल उसो मात्र तिमी. यो पनि त्यस्तै छ क्या हो खै, गुड्क्यो. ल ट्रली लगेर ऊ ट्रली म्यान, हियर कम्स आवर ट्रली म्यान. यो चाहिँ क्यान्डल लगाउनु छ किनकि यस्तो मलाई चाहिँ राति अब लाइट बालेर सुत्यो भने बिल बढी आउँछ होइन. अनि घरबेटीले अब बिल आयो भने त अभियसली गाली गर्छ भन्नाले पनि गाली त गर्दैन, तब अप्ठ्यारो हुन्छ. हामीले बुझ्नुपर्ने कुरा हो. अनि मलाई लाइट त चाहिन्छ होइन. त्यो भएर अनि मलाई किनकि डर लाग्छ अनि क्यान्डल बालेर सुत्छु क्या म. त्यो भएर किनकि क्यान्डल बालेपछि बास्न पनि राम्रो आउँछ, उज्यालो नि हुन्छ. अनि त्यो भएर यसको त राम्रो छ होइन. यो क्यान्डल 2 पाउन्डको रहेछ, लगिदिनु पर्यो. क्यान्डल लग्नु पर्यो, हालिदिउँ. के अफर छैन यसमा?
हामी हाल्यौँ अनि यो ह्याङ्गर पनि कपडा मेरो लथालिङ्ग छ होइन त्यसैले ह्याङ्गर त चाहियो यसरी लडेँ होइन म भन्दै थिएँ अनि मैले भने नाटकै हो कभर चाहिँ राम्रो छ है तिमीलाई ठिक लागेन यो यो कभर यो तिम्रो ट्राउजरसँग मिल्छ त त्यो पनि हो मजाक चल रहा है क्या यहाँ पर यो चाहिँ ठिक छ तर यसको प्राइस हेर न हामी त स्टुडेन्ट हो कहाँ छ लाउ यो कभर र यसको ऊ चाहिँ फिक्स भयो होइन मसँग डबल हेरेर त 200 ल यता चाहिँ कि मैले आफ्नो सुपर पावर युज गर्नु पऱ्यो छिटो हिँड्ने झुक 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 गर्दै हिँडेछौँ किनकि मलाई टेक्सटाइल 13 नम्बरमा जानु थियो अनि झुक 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 हिँड्दै गफ मार्दै हाँस्दै हिँडेछौँ झुक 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 ल नम्बर 13 मा पुग्यौँ टेक्सटाइल्समा अब यहाँबाट चाहिँ हामीले डुए लिने हो पुग्यौँ डुए थियो होइन कस्तो हो भनेपछि विल्कोबाट सुरुमा आएको बेला त अब सबैलाई पैसा सेभिङ गर्ने जस्तो फिल हुन्छ नि त अनि त्यतिखेर अब कहाँ आउने बित्तिकै त्यत्रो महँगो किन्ने कमाउँदैन भन्ने जस्तो भएर अनि 6 पाउन्डको किनेको अनि पुरा त्यो च्यातेर त्यसको कपासहरू छ नि रुईहरू पुरा निस्किरहेको छ कि अनि 1 महिना भयो जाम्ला भन्दै अनि आज भर्खर छुट्टी भयो अनि त्यसैले दुइटै अब आएको त पहिला लगेको भन्दा राम्रो हुन्छ ठिक छ अब यही लग्नु पर्यो ठिक छ यति भएपछि अलमोस्ट डन होइन तर अझ हल्का कचङ मचङ सामान बाँकी छ के हो अरू हिँडेन म तिमीलाई भन्छु पिलोहरू लेट ब्रो यो पदुडीले चाहिँ मलाई आइएम गेटिङ लेट ब्रो भन्दै अनि मलाई आफ्नो फेरि सुपर पावर युज गर्न लगायो अनि मैले आफ्नो सुपर पावर युज गरेर जे चाहिने कचङ मचङ सामान झिक्दै हेर्दै प्राइस हेर्दै हालेको किनभने चाहिँ अब प्राइस त हेर्नै पर्यो महँगो भएपछि त अनि गोजीमा दाम छैन हजुर गोजीमा दाम छैन होला अनि त्यसैले हेर्दैछु अनि अब हामी नेपालीहरूको चिया खाने बानी चिया छान्ने हालेँ अनि फेरि यसलाई दौडाउँछु अगाडिबाट भाग भन्दै घोडा तकडक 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 गर्दै फेरि झुक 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 गर्दै हेर्छु साइडमा फेरि प्लेट्स हेर्छु यहाँ कचौरा हेर्छु झुक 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 गर्दै भाग्छु के यो लाइन ओ माई गड ओमाको तुरुल भयो त हो अब कताको लाइनमा लाग्ने हो अब आफ्नो नेपालीपन देखाऊँ तिमी एउटा लाइनमा लाग म एउटा लाइनमा लाग्छु अनि जुन लाइन होइन कम हुन्छ त्यहाँ भाग्ने यहीँ गर्ने हो म अर्को लाइनमा लागौँ यहीँ बस्छ न हुन्छ क्या ल गाइस यत्रो लामो लाइन चाहिँ यो सेल्फ चेकआउट हो है फेरि हटिहाल्नु ल गाइस यहीँ लाग्छौँ अब हामी चेकआउट गर्छौँ एकछिनमा भेटौँला है तपाईँहरूलाई हल्का फुल्का सामान किनेर घर गयो यो मान्छेले गर्दा किनकि उसको चाहिँ काममा जानुपर्ने भएर त्यसैले ठिकै छ अब नेक्स्ट टाइम होइन जति सामान किन्यो अहिले चाहिने सामानहरू चाहिँ किन्यो बसको प्रतीक्षामा छौँ गाइस मेरो भिडियोलाई चाहिँ प्लिज माया गरिदिनु होला होइन साथीहरूले सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि आफ्नो समर भ्याकेसन इन्जोय गर्नु होला अनि मम्मी ड्याडीहरूलाई खर्च पठाइदिनुहोस् त्यही हो होइन ल गाइस सी यू सुन बाइ